नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार मीडिया प्रालिद्वारा सञ्चालित केबीएम टिभी अनलाइन र कमलबजार दैनिक डट कम का साथै केबीएम एफएम 107.3 मेगाहर्जबाट प्रसारण तथा प्रसारित भइराखेको यो संवादमा म कार्यक्रम प्रस्तुत हिक्मत त्रिपाली आज पनि एउटा विशेष संवाद लिएर उपस्थित भइसकेको छु। हामी समसामयिक विषयवस्तुमा छलफल गर्छौँ, समाजका विविध चासोका विषयवस्तुमा छलफल गर्दै जाँदा पछिल्लो समय सामुदायिक वनको अवस्था के छ र वन कार्यालयबाट हुने सेवा प्रभावका विषयमा यति बेला मसँग सब डिभिजन वन ढकारी त्यहाँका वन रक्षक हंसराज भाट हामीसँग हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो कमल बजार मिडियामा। नमस्कार हजुर। पछिल्लो समयमा यहाँको कार्यालयबाट वनलाई चाहिँ संरक्षण गर्नका लागि होस् अथवा सामुदायिक वनको वस्तुस्थितिका विषयमा सेवा प्रवाह के भइराखेको छ, के चाहिँ यहाँको दायित्व रहन्छ बताइदिनुहोस् न। यहाँको दायित्व हामीले जिल्ला वन इलाका जिल्ला वन कार्यालय मार्फत हाम्रो 8 इलाका छन् हजुर। 8 इलाकामा एउटा इलाका जिल्ला वन कार्यालय, एउटा हो ठाटी, एउटा चौरपाटी, एउटा सान्तडा, एउटा मुगलसिन, एउटा यो विनायक, एउटा यो ढकारी र तुर्माखान। 8 इलाका वन कार्यालयमा हाम्रो हुनु त छ 4 वनरक्षक, एउटा अधिकृत, एउटा फलिसरो हुनुपर्ने। हाम्रो अवस्था अनुसार अहिले हामी कसै इलाकामा 2-1 छौँ। त्यति हामीले जनतालाई त्यति सुविधा हामीले दिन सकेका पनि छैन, किन कर्मचारीको अभावको कारणले दिएका पनि छैन। यहाँको परिस्थिति बुझ्दा, यहाँको परिस्थिति यहाँको हेर्दा सामुदाय वन नेपाल सरकारले एउटा नेपाल सरकारबाट कुनै पनि सामुदाय वनलाई नेपाल सरकारले राष्ट्रिय वनबाट टुक्र्याएर दिएको, जनतालाई दिएको सामुदाय वन एउटा टुक्रा सामुदाय वन हो। यसलाई संवर्धन सदुपयोग गर्नुहोस् भनेर दिएको हो। कुनै ठाउँमा सदुपयोग राम्रै सञ्चालन भएको छ, कुनै ठाउँमा जनताले यो अहिले पार्टी हैसियतले गर्दा एमालेको अध्यक्ष छ भने काङ्ग्रेसको भने रुको चोरी गर्ने, काङ्ग्रेस छ भने एमालेको, एमाले छ काङ्ग्रेसको गर्ने, यस्तो विस्थिति हामीले ठाउँ ठाउँमा यो ठाउँमा यो देखेको छौँ। भन्दा हामी जाँदा यो यस्तो किन गर्नुहुन्छ भने एक पक्षले काट्यो भनेर भन्छन्, एक पक्ष हामीलाई त कुनै पक्ष पनि चाहिएको छ, हामी त नेपाल सरकारको कर्मचारी हो भनेर यसमा नराम्रो हिसाबले विनाश बढी विनाश हुन लागेको छ। यसको लागि कुनै पनि जिल्ला वन कार्यालय पहल चाल्दा, हामीले ढकारी रेन्जर पोस्टबाट पनि आउँदा 2-3 जाँदा यसै चौकीगढको बारेमा पनि मैले धेरैचोटि यसलाई सावधान, यहाँको दाउरा र गिट्टी दाउरा रोक्नुहोस् भन्दा पनि यहाँको जनताले नमानी नटेढी गरेर यस्तरी ऊ गरेको लापरवाही छ। केही न केही त हाम्रो कर्मचारीले पनि त्यति हाम्रो त्यति ऊ कर्मचारी कम भएको आधारले त्यति हामीले ट्र्याक गर्न सकेको पनि हामीबाट पनि केही पनि कमजोरी हो छ भने यहाँको परिस्थिति अहिले नेपाल सरकारको त्यस्तो सुविधा भनेको नेपाल सरकारलाई ले दिएको यो जनतालाई दिएको सामुदाय वन तपाईँ भोगचलन गर्नुहोस्, आफ्नो अधिकारभित्र राख्नुहोस्, आफूबाट गर्नुहोस्, चलाउनुहोस्, जनतालाई सदुपयोग संवर्धन सदुपयोग संरक्षण गर्नुको लागि राम्रो होला भने नेपाल सरकारले यो लागू गरेको, यसमा पनि जनताकोले एकदम लापरवाही गरेको ठहर यो इलाका ढकारी रेन्जर पोस्ट मार्फत सारा ठाउँमा नराम्रो परिस्थिति देखिएको छ। हजुर, अब यो परिस्थिति देखिएको छ भने वन फरानी भइराखेको छ विभिन्न ठाउँमा, गिट्टी ढुङ्गा अथवा अन्य काठ पनि जथाभावी तवरले निकासी भइरहेको छ, यो रोक्नका लागि वन कार्यालय अथवा तपाईँको रेन्जर पोस्ट ढकारीले के काम गरिराखेको छ, आगामी दिनमा के गर्ने योजना बनाइराख्नु भएको छ? हामीले यो गर्ने योजना यहाँ अगाडि गरेको योजना गरेको हौँ, यिनीहरूले लापरवाही अहिले सक्रिय भएर हामीले यो ढकारी इलाकाबाट सक्रिय भएर चिठी काट्ने कार्यक्रम पनि गरिराखेको छौँ, काट्ने भन्ने पुर गरिराखेका छौँ। योबाट यहाँपछि गर्ने गिट्टी बालुवा ढुङ्गादेखि लिएर यस्तो चिज यहाँ निकासी बन्द गराउनु पर्ने र नीति नियमबाटै नि कार्ययोजना विधानको अनुसार यसलाई बन्द गर्ने निकासी गर्नुपर्ने पाइने कार्यक्रम यहाँ निकालिराखेका छन्। यो गर्दा गर्दा नि यिनीहरू समितिवालाले लापरवाही बढी गरेको र यो ठाउँमा बढी बिग्री गरेको देखियो। हजुर, समितिको लापरवाही छ भन्नुभयो, जो उपभोक्ता समिति बनेका छन् अथवा सामुदायिक वनका समितिहरू छन् उहाँहरूले वन संरक्षणका लागि ध्यान नदिएको यहाँको गुनासो हो। कुनै पनि हेर्दा जति खेरमा पनि अध्यक्ष कहाँ छन्, कुन अध्यक्ष छन्, कहाँ छन् कागजपत्र, कुन छन् भन्दा
यिनीहरूले लापरवाहीसँग कुनै पनि आयबिए कुनै अध्यक्षदेखि लिएर समितिसँग आयबिए पनि कसैको हातमा पासमा छैन यिनीहरूको आफ्नो व्यक्तिगत व्यक्ति जङ्गल जस्तो बनाएर राखेका छन् हजुर समितिले बढी लापरवाही समितिको भएको देखियो हजुर समितिको लापरवाही निगरानी गर्नका लागि रोक्नका लागि तपाईँहरूको के भूमिका रहन्छ के गर्नुहुन्छ यसमा भूमिका हाम्रो के रहन्छ भने यसबाट भएको जनताबाट सबै उपभोक्ता भेलाबाट नै हजुर भेलाबाट भेला गरेर जुन ठाउँ ठाउँमा सामुदायिक वनबाट भेला गरेर सामुदायिक वनको यो भेलाबाट गरी उपभोक्ताबाट कुन उद्देश्य छ जनताको माग अनुसार त्यो समितिले लापरवाही गरेको छ कि कुनै जनतालाई दुःख दिएको छ काट्नै नदिएको हो कि जानै नदिएको हो कि हस्तक्षेप गरेको हो कि वा तिनीहरू चोर्नेकोहरूले आफै चोरे जबरजस्ती चोरेका हुन् कि यो समितिकै लापरवाही कि यसको लागि हामी पनि पूर्ण पहल चाल्दैछु चाल्नेछौँ हजुर चाल्नेछौँ यसमा हजुर यसको लागि यो समितिलाई पनि हामीले टाइट गर्नेछौँ समितिलाई भेलाबाट पनि टाइट गराएर भेलाको पनि अधिकार छ भेलाले पनि टाइट गराउनु भन्ने म आग्रह निवेदन गर्दछु हजुर अब आम सर्वसाधारणले यो वन कति किसिमका छन् वन हामीले संरक्षण किन गर्नुपर्छ अथवा वनमा हामीबाट यो फाइदा वनबाट लिने कुरा अथवा हामी यसबाट के फाइदा लिन सक्छौँ होइन सामान्यतया हामी यो वनकै कारणले जोगेका छौँ पृथ्वीमा यो अक्सिजन लिने कुराहरू सम्भव हो त्यो पनि सचेतना छैन त वन संरक्षण किन गर्नुपर्छ भन्ने पनि उहाँलाई त्यो किसिमको बोध छैन के भन्न चाहनुहुन्छ यो त एक त हेर्नुहोस् यो त अझै पनि हाम्रो शिक्षाको कमी पनि छ यो हजुर एउटा शिक्षाको कमीले पनि एउटा यो अमता बढीको हजुर को कारणले पनि हो भएको छ शिक्षा पनि कमी छ हामीमा यो हाम्रो हो हामी जोगाउँ यो हाम्रो पुर्खालाई चाहिने हो हाम्रो पुर्खाले बेली बचाएर ल्याएको हो हामी यहाँ पछिको पिँढीलाई पनि यो चाहिने हो भन्ने हाम्रोमा जब तक त यो दिमागमा जाँदैन तब तक त यो ठाउँमा सुधार आउँदैन यो आउनुको लागि सबै सक्षम हुनु पऱ्यो सब एक हुनु पऱ्यो एकजुट हुनु पऱ्यो हामी जस्तो मै जस्तो कर्मचारी म पनि साधारण वन रक्षक हुँ एउटा वन रक्षकको नाताले नेपाल सरकार निपुखायो हिसाबले यो ठाउँको जङ्गललाई हरियाली होस् यहाँको जनताले हरियाली बनाओस् योलाई संरक्षण समर्थन सदुपयोग राम्रोसँग हिसाबले गर्न भन्ने मेरो पनि खुसियाली छाएर म पनि पूर्ण यसमा सहयोग जनताको लागि पूर्ण सहयोग गर्नेछु साथ दिनेछु यो जङ्गलको लागि मैले निमुकाएको हिसाबले र यहाँको जनताको यहाँको बासिन्दा यो ठाउँको अछाममै बासिन्दा भएको नाताले यो जङ्गललाई राम्रो संरक्षण गरौँ संवर्धन गरौँ भन्ने हिसाबमा म पनि कटिबद्ध साथको हामी वन कार्यालयले पनि लाग्नेछ जिल्ला वन कार्यालयको ले पनि सम्पूर्णले यसमा साथ दिनेछ यहाँको जनताको पनि ध्यान आओस् यसमा यो जङ्गल हामीलाई चाहिने हो जस्तै हाम्रो छोरालाई पढाउँदाखेरि कति हामीलाई खर्च लाग्छ भन्ने सोचेरै हाम्रो गाई गोरु पालेर कति सोचाउँछ कहाँबाट पालेको छ विद्यार्थी हाम्रो पढेर ठुला भविष्यमा ठुला कर्णधार हुनु भन्ने जस्तै हामीले सोच लिएको छ त्यस्तै सोच यो जङ्गलको लागि सोच लिइदियो भने लिएर दिमागमा घुस्न पुरा जनताले लियो भने राम्रो र एकदम हजुर राम्रो हुनेछ भन्ने हजुर अब यो जिल्ला वन कार्यालयसँगै अघि पनि बताउनु भयो अब तपाईँको रेन्जर पोस्टहरू पनि छन् तर जनताले यो वन कार्यालयहरू छन् वन कार्यालयले यस्तो किसिमको सेवा प्रवाह हुन्छ भन्ने किसिमको अझै ज्ञानबोध छैन तपाईँहरू कहिले कहिले चाहिँ फिल्डमा आउनुहुन्छ त्यो किसिमको कारणले पनि धेरै जनताहरूले तपाईँको वन कार्यालयबाट हुने सेवा प्रवाह सहजै रूपमा लिन पाएका छैनन् नि के भन्नुहुन्छ यसको बारेमा तपाईँले हो हामीले दिने पनि हो हामीले जानकारी दिने हो स्वाभाविक कुरो हो हामीले एक त अहिले कर्मचारीको अभाव पनि छ हामीमा एक इलाकामा दुईजना एकजना एकजना अधिकृतले तिनवटा इलाका हेरिराखेको छ यो एकजना वन रक्षकले एक इलाका हेरिराखेको छ ढकारीको यो गाउँपालिकादेखि आधा नगरपालिका कमलबजार पनि पर्छ त्यहाँ हेरिएको छ कमल तुर्माखानमा पनि एकजना छ अधिकृत एकजनाले तिनवटा इलाका चलाइराखेको छ त्यस्तै पारिपट्टि पनि त्यस्तै छ हाम्रो यो त कर्मचारीको कमजोरी पनि छ हाम्रो अफिसमा कम्च छजना कर्मचारीको हिसाबमा एकजना दुईजना मात्रै छ एउटा हामीले पनि त्यति धाउन सकेको छैन पुरै जनतालाई चेतना अहिले दिन सक कर्मचारीको अभावले गर्दा दिएको छैन हाम्रो कर्मचारी अब फुल दरबन्दी हुँदैछ केही दिन हामी पनि यसको लागि सक्रिय भएर यो वन जोगाउँ यो गरौँ भन्ने हाम्रो जिल्ला वन कार्यालयबाट हाम्रो
पूर्ण सहयोग हुनेछ र हाम्रो पूरा जिल्ला बनकारलाईदेखि इलाकासम्मले पूर्ण सहयोग र पूरा समुदायलाई हाम्रो आउने हाम्रो संरक्षण गर्नको लागि सब उपभोक्तालाई साथ दिनको लागि भेलामा भेला बैठकमा उपस्थित हुने गरी हामी सम्पूर्णलाई यो जङ्गलको बारेमा सब जनतालाई साथ दिनेछौँ। हामीले यसको लागि रोकथाम गराउनेछौँ भन्ने हाम्रो जिल्ला वन कार्यालयबाट इलाका वन कार्यालय ढकारीबाटदेखि हामी पूर्ण सहयोग यसमा गर्नेछौँ। आज कमल बजार नगरपालिका नम्बर 8 ढाकुमा आउनु भएको छ, यहाँ केही वन समितिहरूको विषयमा छलफल पनि भयो, त्यहाँ तपाईँको उपस्थिति रह्यो। आज त्यहाँ के भयो र त्यहाँको समस्या चाहिँ के रहेछ? हेर्नुहोस्, यहाँको समस्या भनेको यो आज होइन, 3 वर्ष अगाडिको समस्या हो, केही पार्टी हैसियत पनि पहिला घुसेको थियो। यहाँको जनतालाई के छ भनेमा बढी पार्टी हैसियत, यो जङ्गलमा हाम्रो पार्टी हैसियतमा लिएर हाम्रो साध्य छैन। हामीले लिनुपर्ने यो जनताको हो, गरिबदेखि धनी वर्ग यसमा प्रयोगमा छन्, यो यसमा यो जङ्गल चाहिएको छ सबैलाई भने यसमा अहिले यो धेरै नै यसमा यो जङ्गल चार यो रहेका चारवटा यो 8 नम्बर वडाका कमलबजार नगरपालिका मार्फतका 4 वटा सामुदायिक वनमा धेरै नराम्रोसँग यो लापरवाही भएको हुँदा यहाँ सम्पूर्ण अध्यक्षदेखि लिएर समितिदेखि भेलालाई लाई एकदम हृदयदेखि यो जङ्गल आधालाई चाहिने आधालाई नचाहिने चाहिने जतिले यसमा भेला गराएकोले यहाँ आजको यो 8 नम्बर वडाको अध्यक्ष सहित र यहाँ भएका उहाँ हुनुहुन्थ्यो यो घोडा चाहिँ यो ढाकुको देखि 2-4 जनाले फोन गरेर हामीलाई कहाँ हुनुहुन्छ ढकारी हुनुहुन्छ कि को मोगलसिन हुनुहुन्छ आइदिनु पऱ्यो हाम्रो बैठकमा भनेर म उपस्थित भएँ। मलाई हर्ष पनि लाग्यो, यो ठाउँमा यो वनलाई थुन्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, यसलाई संरक्षण गर्नु पऱ्यो। यहाँको जनता अध्यक्ष वडा अध्यक्षको लगायत वडा अध्यक्षले 3 दिनसम्म मलाई ढकारीमा फोन गर्दा तपाईँले यो भेलामा उपस्थित जसरी पनि होइदिनुहोला वन हाम्रो सिद्धियो भनेर उहाँले नै हाम्रो सचेतक सुरेन्द्र विष्टजी विष्ट सरले देखि सबैले यिनीहरूले उहाँले मलाई यहाँ उपस्थित भइदिनु पऱ्यो, यहाँ उपस्थित भएँ। आज यहाँको बैठकमा यो जसरी पनि यो 4 वटा सामुदायिक वनको अध्यक्ष 4 वटा वनको भेला सँगै गराएको संयुक्त भेला गराएको हुँदा म पनि खुसी भएको छु र सबैको संयुक्त बैठकमा सबैको हामी रोक्नेछौँ, यो जङ्गललाई हामी संरक्षण गर्नेछौँ, कटिबद्धको साथमा हामी लाग्नेछौँ भन्ने उहाँले दिदा मलाई पनि खुसी लाग्छ। म पनि जिल्ला वन कार्यालयदेखि लिएर इलाका सब डिभिजन इलाका वन कार्यालय ढकारीबाट पनि हामी पूर्ण सहयोग दिनेछौँ। हामीबाट पनि यो जङ्गललाई र यो ढकारी पूर्ण मेरो ढकारी इलाका रेन्जर पोस्ट भएको नाताले बलतादेखि लिएर यो सेरासम्मदेखि ढुङ्गा चाल्नासम्म सम्पूर्ण उपभोक्ता लाई समस्या परेको कुनै समितिलाई समस्या परेको छ कुनै लापर भएको छ त्यस्तो भएको छ मलाई जुन ठाउँमा भए पनि मेरो फोन नम्बर फोन गरेर कन्ट्याक्ट गरेर फोन गरेर म त्यो ठाउँमा उपस्थित हुनेछु। त्यसमा सम्पूर्ण नेपाल सरकारको निमुख आएको हिसाबमा म ढकारीको वनरक्षक भएको नाताले म पूर्ण सहयोग यो ठाउँलाई गर्नेछु, मेरो हातले भ्याएसम्म गर्नेछु यिनीहरूको उपभोक्तादेखि समितिलाई भन्ने म आग्रह निवेदन। हामी यो संवादको अन्तिममा छौँ। अब आम उपभोक्ताले आम नागरिकले यो हाम्रो वन रक्षा गर्नका लागि संरक्षण गर्नका लागि र उचित मात्रामा प्रयोग गर्नका लागि के गर्नु पर्ला यहाँको सुझाव सल्लाह? यसको उचित गर्नुको लागि गिटी बालुवा रोक्नु पऱ्यो, हेर्नुहोस् गर्नुपर्छ। हामीले जुनै गिटी बालुवा ढुङ्गा हाम्रो घरको लागि नबैनु हुने चिजमा पनि हामीले गाड्दाखेरिमा हाम्रो व्यक्तिलाई उपभोक्ताले गाड्दाखेरिमा पनि कुन ठाउँमा क्षति नपुग्नेछ कुन त्यो ठाउँमा आफूले चाहिने उपभोक्तालाई नै चाहिने छ भने सबै भेलाबाट गराएर त्यसबाट क्षति रुखलाई पहिरो नआउने ठाउँ त्यस्तो छ भने आफ्नै भेलाबाट बाहिर दिन मिल्दैन, आफ्नै यही उपभोक्ताभित्र तपाईँले आफूले गर्न सक्यो त्यहाँबाट सदुपयोग हप्ताको 1 दिन मङ्गलबार र शनिबार 2 दिन वन खुलेर अघि पछि बन्द गरेर पनि राखिदियो भने यसको संरक्षण र संवर्धन सम्पूर्ण राम्रो व्यवस्था यस ठाउँमा हुनेछ।